नमस्कार। कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। समाजसेवा त्यति सजिलो काम होइन। नेपालको सन्दर्भमा त समाजसेवा गर्नलाई दात्री निकायको सहयोगको अपेक्षा गरिन्छ। तर आज हामी एउटा यस्तो छलफल गर्दैछौँ जसले आफ्नो सम्पत्ति लगानी गरेर सुरुमा समाजसेवाको काम सुरु गर्नुभएको थियो। श्वेताश्री फाउन्डेसनका अध्यक्ष श्वेता खड्कालाई आजको छलफलमा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई यो कार्यक्रममा। थ्याङ्क यू सो मच। नमस्ते सम्पूर्ण कार्यक्रम हेर्ने दर्शकहरूलाई। एकजना महिला हजुर, जे कुराको पनि अगुवाई गर्न त्यति सजिलो छैन नेपालको सन्दर्भमा। डेफिनेटली। तर तपाईँ सामाजिक क्षेत्रमा लाग्नुभयो, कलाकारितालाई बिचैमा रोकेर। केले प्रेरणा जगायो? सामाजिक क्षेत्रमा त बच्चैदेखि हो म लागेको। घरमा पनि मम्मी बाबाहरूले अब रेन्टमा बस्नेहरू, अलि दुःख पाएकोहरू कोही पनि देख्न नसक्ने के चोरेर भएर पनि लगेर दिन्थे। त्यो नेचर चाहिँ बच्चादेखि नै थियो। बुवासँग म पशुपति जान्थेँ, अनि दर्शन गर्दा बुवाले धेरै पैसा लिएर जाने अनि सबलाई बाँडेर सकाइसिन्थ्यो कि। अनि बुवालाई यत्रो धेरै पैसा किन दिसेको, मलाई दिँदैन भन्थ्यो कि। होइन, दुःख पाएको छ, गरिब छ। अनि त्यो कुराले चाहिँ मलाई जहिले पनि बुवाले फर्किँदा सम्झाइसिन्थ्यो, अरूलाई सेवा गर्यो भने राम्रो हुन्छ, उनीहरू खुसी हुन्छन्, एकछिन भनी रमाउँछन् पैसा लिएर। यस्तो यस्तो कुराहरू सुन्थेँ। अनि बुवासँग भ्याकेसनमा जो घरमा प्रब्लम छ नि त्यो घरमा जाने के। जस्तो मर्निङ वाक निक्ल्यो भने यताउता। अनि त्यो नेचरमा हुर्केको भएर होला सायद म इन्सपायर चाहिँ बाबाबाटै भएको हो। अर्को कुरा, समाजसेवा बन्छु भनेर भएको होइन। भूकम्प गयो, त्यति ठुलो विपद पर्यो सबैलाई। त्यतिखेर जसले हेल्प गर्नुभयो नि भूकम्प पीडितहरूलाई, उहाँहरूलाई धेरैदेखि धेरै धन्यवाद दिन चाहन्छु। त्यो समयमा म अमेरिकामा आफ्नै लाइफको दुःखसँग स्ट्रगल गरिरहेको थिएँ, आफ्नै ट्रिटमेन्ट गरिरहेको थिएँ। त्यो नसक्दाखेरि पनि मेडिसिन खाएर धेरै च्यारिटी गरेँ के। च्यारिटी गरेँ, तर त्यो पैसा राइट टाइममा पुगेन। मैले गभर्मेन्टलाई ह्यान्डओभर गर्थेँ। म किनभने फिल्डमा जान सक्ने, हिँड्न सक्ने नै थिएन। डाक्टर अर्जुन त्यहाँको एम्बेसडर हुँदाखेरि चाहिँ उहाँको उसमा गएर हामीले उठाएको सम्पूर्ण पैसा चाहिँ गभर्मेन्टलाई ह्यान्डओभर गऱ्यौँ। र त्यो पैसा कहाँ पुग्यो होला जहिले नै क्युरियोसिटी के। बरु मैले डाइरेक्ट रोकेर राखेर वहीँ गएर दिएको भए नै हुन्थ्यो। मनमा धेरै लाग्यो। र हाम्रो गरेको सहयोग राइट ठाउँमा राइट पर्सनलाई, निडी पिपुललाई पुग्यो भने चाहिँ सबैभन्दा ठुलो सहयोग हो जस्तो लाग्यो। अनि एक दिन आर्टिकल पढेँ, म यसको क्रेडिट डेफिनेटली यज्ञराज कार्कीलाई दिन चाहन्छु। उहाँले चाहिँ एउटा आर्टिकल थियो, त्यो आर्टिकल पढेपछि काठमाडौँबाट नजिकको ठाउँ भएर पनि कसैको नजर पुगेन। माझी बस्तीको 100औं वर्षको बस्ती तहस नहस अनि एकदम दुःखदायी जीवन बिताइरहेको यस्तै न्युजहरू धेरै। त्यसपछि मलाई रविन्द्र खड्काको थ्रु यज्ञराज कार्की हामी भेट्यौँ र माझीहरू पनि आउनुभयो, प्रेजेन्टेसन दिनुभयो। हामी हजुरलाई यो नाम दिन्छु, यो दिन्छु म्याम, जम्मा 40 लाख भयो प्रोजेक्ट बन्छ भन्नुभयो क्या। अनि 40 लाख भयो बन्छ भनेपछि त म त यति धेरै अर्गनाइजेसनमा काम गरिरहेको छु, धेरै ठुलो कन्ट्र्याक्टर, अब पैसा हुने के बिल्डिङ बनाउने हो, धेरै ठुलो मान्छे चिनेको छु। डेफिनेटली मैले भन्यो भने 20 जना मान्छेले 2-3 लाख सहयोग गऱ्यो भने 40 लाख त उठ्छ। अनि फेरि के पनि सोचेँ, फिल्म च्यारिटी गर्छु, 4-5 लाख त्यहाँबाट उठ्छ भनेर आँटेँ। र तै पनि विश्वास लागेन। निडी पिपुल त भन्नुभयो, मान्छे हेर्दा ठिकै छ, भेट्न आउनुभयो, पत्यारै लागेन। त्यसपछि माझी बस्ती घुम्न गएँ। माझी बस्तीमा जाँदा चाहिँ उहाँहरूले अब म आउँदैछु भनेर होला, त्यहाँ मिडियाहरू पनि धेरै पुग्नु भएछ। अनि मिडियाहरू पुगेको देखेँ, किन हल्ला गर्नुभएको, म त बस्ती हेर्न आएको भने। यस्तो राम्रोसँग मलाई वेलकम गर्नुभयो। 80 वर्ष 90 वर्षको आमाहरूले आशीर्वाद दिनुभयो। बाबु हाम्रो त कहिलेदेखिको घर भत्क्यो, मेरो सन्तानहरू म मरेपछि कहाँ बस्छन् होला, यस्तो इमोसनल वर्ड बोल्नु भएको थियो कि। एकजनाले त त्यो इन्टरभ्यूमा अझै पनि होला, म त बाँच्दिनँ होला यो नयाँ घरमा बस्दाखेरि, त्यस्तो कुराहरू सुने कि। अनि मैले के विचार आयो भने मसँग पैसा होस् नहोस्, म टन्न सम्पत्ति या ब्रिफकेसभरि पैसा लिएर बस्ती बनाउनु गएको होइन। फाउन्डेसन पनि भनेकै थिएन। अनि गइसकेपछि चाहिँ माझी बस्ती जन्मियो। के हुन्छ नि, माझी बस्तीलाई मैले बनाउँछु, जबसम्म म बाँच्छु, जबसम्म म वर्षौँ लागोस्, जबसम्म मैले सक्छु, सकेसम्म म यो बस्ती सकाएरै छोड्छु भनेर मैले बोलेँ त्यो वर्डले। अनि भने म आजबाट लागेँ, यो बस्ती नबनेसम्म लागिरहन्छु।
भनेर बोलाएको थिएँ। त्यतिखेर टेम्पोररी सहयोग धेरैले गर्नुभयो, जस्ता दिनुभयो, टेन्ट दिनुभयो। त्यो त कति दिनलाई टिक्छ, त्यो त जस्ता पनि पाल पर्छ, खिया लाग्छ, टेन्ट पनि च्यातिन्छ घाम पानीले, र मुसाले खनिरहेको, अनि यति होचो जस्ताको पातामा 6-7 जना सुत्ने, अनि तिनीहरू त्यो बाख्राहरू कुखुराहरू पालिरहेको दर्दनाक स्थिति थियो कि। अनि भगवान्सँग थ्याङ्क यू भगवान्, हामी ब्लेस्ड कि हामीलाई सम्पूर्ण चिज दिनुभयो, उहाँहरूको लागि मैले सहयोग गर्ने एउटा बाटो दिनुभयो, थ्याङ्क यू भनेर पनि प्रमिस गरेँ। त्यही हो। अहिले माझी बस्तीको जो तपाईँको अगुवाईमा निर्माण भएको त्यसको अवस्था कस्तो छ, के भइरहेको छ, अलिकति बताइदिनु न। यहाँको ठुलो फाउन्डेसनहरूले अरू बस्तीहरू पनि बनाउनु भएको छ, तर कुनै कता फर्केको कुनै कता फर्केको, अनि आएर हेलिकप्टरबाट आएर ह्यान्डओभर गरेर सकियो रे, बस्ती बनायो नि थाहा भएन रे, यस्तो यस्तो न्युजहरू सुनेको छु। अनि बस्ती बसाल्नु भन्दा नि एउटा कम्युनिटी बनाउनु ठुलो कुरा हो, सबैलाई मिलेर बस्न सक्ने। यी आँगन हुन्छ नि त, पहिला जस्तो डाँडा डाँडामा आफ्नो आफ्नो इलाका हुँदैन, त्यो जोडिएर मिलेर बस्न त कम्युनिटी हुनु पर्यो, मिल्नु पर्यो नि। र उनीहरूको त्यो गरिरहेको बिजनेस, बाख्रा, त्यो उहरू कुखुराहरू, जति पनि अब रक्सी बिजनेसहरू उहाँहरूले आफ्नै लोकल प्रडक्ट गर्नुहुन्छ, त्यो ठाउँ त त्यहीँ गर्न मिलेन। 3 आनाको जग्गामा हामीले हाउसको प्लान गऱ्यौँ, अनि यतिसम्म कि 4th जेनेरेसनसम्म पनि नामसारी नभएको त्यो मुसाले खाएको टाइपको कहिलेको त्यो नपत्याउने त्यो लाल पूर्जाहरू, नातिको पनि बच्चाहरूले लाइक अंशबन्डा गर्दा पनि त्यस्तो भएको रहेछ। त्यति राम्रो बस्थ्यो कि यस्तो कम्युनिटी, त्यति पीडामा त्यसरी अब योसम्म जर्नीमा आउँदा चाहिँ जस राख्दाखेरि चाहिँ त्यो बस्तीलाई अरूभन्दा भिन्न कसरी बनाउने, कम्युनिटी वाइज कसरी लिड गर्ने, र उनीहरूको इन्कम जेनेरेट कसरी गर्ने, घर मात्र दिएर त भएन, एउटा चाहिँ कसरी छ यहाँको बनाउने भनेर चाहिँ मलाई लाग्यो। अफकोर्स पहिला सुरुमा म जाँदा को बोल्नुहुन्छ भन्दा भाग्नुहुन्थ्यो कि, माइक समाउन नमान्ने, उहाँ बोल्नुहुन्छ लजाउने, भयमा हेर्ने। अहिले उहाँहरूको लिडिङ पावर यस्तो डेभलप भएको छ, यस्तो उनीहरू एनर्जाइज भएको छ कि हामीले कति क्लास दियौँ उहाँहरूलाई, उहाँहरू डिप्रेस पनि हुनुभयो, कति हाम्रो प्रोजेक्टलाई बिगार्न अरू न्युज र कम्युनिटीहरू पनि लाग्यो, र उहाँहरू होपलेस पनि भएको थियो। किनभने 1 वर्षसम्म त हाम्रो बस्ती नै केही काम भएको थिएन कि, किनभने कहिले बाढी पहिरो जाने, कहिले लोकल गभर्मेन्टको चुनाव, अनि सहयोगहरू कहीँबाट नआउने, जति गरे पनि अब बाढी पहिरोलाई सहयोग गर्ने, भूकम्पलाई नगर्ने बिर्सिसक्यो कि, भूकम्प गाउँ है बिर्स्यो। अनि त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ त्यो कारणले चाहिँ अरूभन्दा डिफ्रेन्ट बनाउने कसरी भनेर बस्ती सँगसँगै व्यक्तिलाई पनि हामीले माथि उकास्नलाई भूमिका खेलायौँ। जस्तो फर इक्जाम्पल हामीले लोन लियौँ बिल्डिङ प्रोजेक्ट बनाउन, लोन लिनु ठुलो कुरा होइन, तिर्न नसक्नु ठुलो कुरा हो नि त। कसरी लोन उनीहरूलाई तिर्न सक्ने बनाउने, आर्थिक रूपमा सक्षम बनाउने, त्यसपछि हामीले उहाँहरूलाई नै ट्रेनिङ दियौँ काम गर्नलाई। त्यहाँ डेली काम गरे बेसिसमा प्रत्येक घरलाई 2 जनालाई होला त्यहाँ काम गर्नै पर्ने नियम बसाल्यौँ, र तलब दियौँ, र 2-4 जना सुपरभाइजर बाहिरबाट ल्याउँथ्यो होला, उनीहरू पढे लेखेको राम्रो मान्छेलाई अकाउन्ट त्यहाँको सिस्टम बसाल्यौँ, र त्यो सिस्टममा ल्याएर प्रोजेक्ट गर्नलाई अलि टाइम लाग्यो। उनीहरूले बुझे नि त, अब त्यस्तो बस्ती उहाँहरूले 1000वटा बनाउनु भएको हुन्छ, श्वेताश्री फाउन्डेसन चाहिँदैन कि, त्यति सक्षम हुनुभएको छ। अब टेक्निकली त्यो ब्रिक बनाउन, घर बनाउन कति कस्ट लाग्छ, के हाल्नुपर्छ, के गर्यो भने बेस्ट बन्छ, यहाँ मिस्टेक भएछ, यहाँ आफ्नै घर हो नि त, मैले दिएँ भने त तालचा दियो भने त माया हुन्न नि त, त्यहाँ लात्तीले हानिदिने, फुटाइदिने, फाउन्डेसनले बनाइदिए, त्यो हुँदैन नि। त्यसको माया मिलाउनलाई चाहिँ त्यो भूमिका खेलायौँ हामीले। त्यही भएर त्यो घरमा तालचा लाग्दैन क्या, तालचा लागेर कोही काठमाडौँ गएर बस्ने त्यो होइन, उनीहरूको 100औं वर्ष पुरानो हिस्ट्री बोकेको बस्ती हो त्यो। सबैजना प्रत्येक घरमा कहिले घर दिनुहुन्छ र त्यहाँभित्र गएर बस्छु भनेर भनौँ न प्रे गरिरहेको थिएँ, कहिले यो छुटकारा पाउने यो छाप्रोबाट भने। त्यही भएर अरूको भन्दा डिफ्रेन्ट बनाउन हामीले अहिले होमस्टेलाई डेभलप गराउने भनेर उहाँहरूलाई, अब अहिले त कोभिड छ, हामीले 2-4 जना त्यहाँको लिडर मेन सबैजनालाई लगेर चाहिँ एटलिस्ट होमस्टे गरेको बस्तीहरू घुमाउने, उहाँहरूलाई कसरी गर्ने, गेस्टको वेलकम कसरी, आफ्नो कमाइ गर्ने, त्यहाँ टुरिस्ट कसरी आउँछ, लोकल टुरिस्टै जाने छ नि अहिले त। एउटा सानो एउटा त्यो पिङ जस्तो बनाइदिने नेपालीहरू त्यहीँ जान्छन्, त्यहाँ एउटा खोलामा माछा मार्ने स्टाइल बनाइदिने नेपालीहरू त्यहीँ गएर आउँछ, घुम्ने ठाउँ छैन। सो मैले चाहिँ लोकल उनीहरूको इन्कम जेनेरेटको लागि चाहिँ होइन आइजी प्लानहरू गर्ने, होमस्टेको डेभलप गर्ने, अर्ग्यानिक फुड फार्म गर्ने, यस्तो कुराहरूलाई चाहिँ उहाँहरूलाई मोटिभेट गरिरहेको छु। र सो द्याट किस्ता नि तिर्न सक्यो, आफू पनि स्ट्रङ भयो,
जिम्मेवारी बोकेको फिल भयो, प्रपर्टीको माया पनि हुने भयो। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर्न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints, paint the world colorful. कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। यो सबै चाहिँ कसरी गरिरहनु भएको छ त? त्यो सजिलो काम त पक्कै छैन यो। डेफिनेटली म आफै पनि कन्ट्र्याक्टर हो, अरूको घर बनाइदिएर प्रफिट लिएर सर्भाइभ भएको हो, अरूको बिल्डिङहरू कन्स्ट्रक्सन ठुलो ठुलो हाइराइज बिल्डिङ बनाएकै हो र आफूलाई थाहा छ कि म्यानेजमेन्ट कन्स्ट्रक्सन कसरी गरेर उनीहरूलाई कम उसमा काम गर्ने र यसको मेन श्रेय मेरो टिमलाई दिन चाहन्छु। अघि पनि भने म त्यहाँ गएर भारी बोक्न सकिनँ, ढुङ्गा बोक्न सकिनँ, तर पैसा कहाँबाट आउँछ भनेर फिल्म लिएर विदेशमा च्यारिटी गर्न गएँ, लोकल च्यारिटीहरू गरेँ, धेरै प्रोग्रामहरूमा गेस्ट बनेर मेरो पैसा चाहिँ त्यहाँ सहयोग गरिदिनुहोस् भनेर रिबन काट्न गएँ होइन। त्यति डिफ्रेन्ट हो मैले गरेको रोल। एउटा म्यानेजमेन्ट सिस्टममा राखिदिने, मैले के गर्न सक्छु त्योभन्दा बढी हाम्रो टिमले गरिरहेछ। फर इक्जाम्पल एकयुराज कार्की, आरती केसी लगायत माझी बस्तीको कम्युनिटी आफै एकदम भनिन त्यहाँ उनीहरूले कति बस्ती बनाउँछन् होला कि त्यति उनीहरू भइसक्यो। अब मैले यति पनि भन्नुपर्छ आफ्नो हकको लागि लड्नुपर्छ, आफै किन नगर्ने? तपाईँहरू त राइट, तपाईँहरूको राइट छ। यहाँ भोट कसलाई दिनुभएको? लोकल गभर्मेन्ट आउनुभयो, गभर्मेन्टले अर्को भिक्टिमलाई सहयोग गर्छु भनेर तोकेकै छ, कम्युनिटीमा बस्नेलाई इन्फ्रास्ट्रक्चरको लागि लगानी गर्ने भनेकै छ भनेपछि उहाँहरू नै लागेर आफै खटेर त्यो सहयोग आयो। म थ्याङ्क यू भन्छु प्रदेश 3 गभर्मेन्टलाई होइन, त्यस्तै गरी हाम्रो एनआरएलाई, उहाँहरूको सहयोगले अहिले पक्की बाटो के गाडी नै जाने। अब घर मात्र बनाएर छोड्दा पनि हुन्थ्यो, अब ठुलो ठुलो देखाएको छु नि त बाहिरतिर, सपना ठुलो देखेँ, आफूलाई मात्र होइन उनीहरूको पनि सपना ठुलो बनाएँ कि होइन यस्तोमै बस्नुपर्छ, यस्तो गर्नुपर्छ, टाइम लागोस्, म छु, म गरिहाल्छु नि भनी र यो बिचमा धेरै बाढी पहिरो गएर अरू भूकम्प पीडितहरूले पनि घर बनाउनु पर्यो भनेर आउनुभएको थियो। अनि मैले भने पहिला यसलाई त इक्जाम्पल बनाऊ, यसलाई त राम्रोसँग सकाऊ, अनि अर्को प्लानमा जाउँला भनेको। तत्काल अर्को ठाउँमा जाने योजना चाहिँ छैन? योजना किन छैन भने मै जानु पर्दैन त्यो बनाउन। त्यो बस्ती एकचोटि भिजिट गरेर त्यो बस्ती हेरेपछि त्यस्तो सबै ठाउँमा कम्युनिटी बनोस् के, छरेर कहाँ रोड पुर्याउने, कहाँ पोल गाडेर पहिला जस्तो बत्ती पुर्याउने, हामी पनि अब मिलेर बस्नुपर्छ, आफ्नो जग्गामा फार्म गरौँ, लेट्स कम्युनिटीमा बसौँ भन्ने एउटा इन्सपायर होस्, एउटा त्यो बस्तीले इक्जाम्पल लियोस् जस्तो लाग्छ। यहाँको एउटा अनुभव पनि सुन्न मन लाग्यो मलाई। जस्तो अब यत्रो सामाजिक काम गर्नुभयो होइन, अहिले राज्यको कुरा पनि आयो, राज्यतर्फबाट चाहिँ कस्तो खालको सहयोग पाइँदो रहेछ कि समस्या रहेछ कि के अनुभव प्राप्त गर्नुभयो अलिकति सुनाउ न। 50-50 सहयोग पाउने, ढिला पाउने के है। सहयोग पाउने धेरै खटिनु पर्ने, सचिव लेभलमा, तल म्यानेजमेन्टमा, सरी टु से
सचिव चेन्ज हुने, सिओ चेन्ज हुने, गभर्मेन्ट चेन्ज हुने, चेन्ज भएदेखि माथिदेखिको तानेर आउने, फेरि लेभल हाम्रो सिएलपी आयो, डिएलपी आयो, एनआरएमा म कतिचोटि त त्यहाँ गार्डले एन्ट्री गर्न नदिने, पास लिने सिस्टम हुन्छ त्यहाँ जानलाई, कतिसम्म त उहाँहरूसँग डिस्कस गर्ने, अहिलेको अहिले जानुपर्ने भनिन उहाँहरूलाई आफै बनाउन सक्नुहुन्थ्यो। उहाँहरूलाई मैले एउटा वे मात्र देखाएको हो कि उहाँहरूलाई कसरी त्यो सब फेसिलिटिज लिने, त्यो गर्नको लागि त मै जानु पर्यो। म जस्तो मान्छे लाइक मलाई सबले चिन्नुहुन्छ, कलाकार भनेर यहाँहरूले माया गर्नुहुन्छ, म जाँदा नि त्यहाँ 1 घन्टा कुरेर सचिव सिइओहरूलाई भेटेर अनि उहाँहरूले भेटिसकेपछि त राम्रो एडिट गर्नुहुन्छ होइन। तर पनि दिएँ श्वेताजी भयो भन्नुहुन्छ, उहाँहरूलाई योभन्दा त ठुलो प्रोजेक्टको कुरा गर्नुहुन्छ नि, यति घर बनायो र सहयोग आउने बेलामा चाहिँ एकदम काटेर ढिला गरेर बल्ल आउने के। अनि हाम्रो प्रोजेक्ट कहिलेसम्म कुर्ने, कतिखेर दिनुहुन्छ र प्रोजेक्ट बनाउने कि या आफै लगानी गरेर बनाउनु कि, एउटा सिस्टममा डिक्लेयर भइसक्यो नि त, गभर्मेन्टले त अनाउन्स गरेर चिज हो नि, त्यसलाई चाहिँ ढिला सुस्ती नगरिदियोस् भन्ने चाहिँ मेरो रिक्वेस्ट हो। कतिको चुनौती रहेछ क्या यो सामाजिक काम गर्नको लागि, यहाँको अनुभवले के भन्छ? सगरमाथामा हाम्रो श्वेताश्री फाउन्डेसनको झन्डा लिएर जानुभएको थियो। उहाँ मेरो कामबाट इन्सपायर भएर म यो पालिको माउन्टेन उसमा चाहिँ तपाईँको लगेर राख्छु, फोटो पठाउँछु भन्नुभयो। अनि उहाँले मलाई के भन्नुभयो भने त्यो लिएर जानुभयो, फोटो पनि आयो, खुसी भएँ, त्यहाँनिर हाम्रो झन्डा पुग्यो, अति रेस्पेक्ट गर्नुभयो। अनि उहाँले उहाँको जर्नीमा धेरै अमेरिकन अनि धेरै धनी शेर्पाहरू, धेरै मान्छेहरू यस्तो फाउन्डेसनहरूलाई चाहिँ हाम्रो अभियानमा सहयोग गर्नु भनेर बोल्नुभयो अरे कि। बोल्दाखेरि उहाँ त्यहाँबाट फर्केर आउँदासम्म 1 रुपियाँ पनि डोनेसन आएन। भन्न खोजेको श्वेताजी मलाई माउन्टेनमा उक्लिन सजिलो भयो, तर तपाईँको फाउन्डेसनमा 1 रुपियाँ सहयोग ल्याउन धेरै गाह्रो भयो। सो प्राउड अफ यु भन्नुभयो क्या। मलाई अब उहाँले अफिसमै आएर उल्टै फाउन्डेसनको त्यो फ्रेमहरू दिएर मैले तपाईँलाई माने धेरै गाह्रो रहेछ सोसल काम गर्न भन्नुभयो। र यदि भनिन सहयोग लिँदै बनाएको भएर टाइम लागेको हो नि, मन छैन र उहाँहरूलाई 6 महिनामै भने जस्तो प्राइभेट हाउसिङ दिएर एकदम खतरा गरी गेस्टहरू बोलाएर बाजा बजाएर रिबन काट्न मन छ नि, तर हेलिकप्टरमा जाने सबै अब ठुलो व्यक्ति भन्दा पनि राज्यको लिडर्सहरू बिग पर्सनहरूलाई लगेर त्यहाँ रिबन काट्न माझीहरूले पनि एकचोटि डाइरेक्ट टिभीमा हेरे व्यक्ति सेलिब्रिटी त हेर्नुभयो, धेरैजना कलाकार पनि पुग्नुभयो त्यहाँ त्यो शिलान्यासमा। ह्यान्डओभरमा एटलिस्ट गभर्मेन्ट लिडर्सहरू रेस्पेक्टेड उहाँहरूलाई लग्ने रहर छ नि, तर के गर्ने सिचुएसन चली त्यस्तै भएर गइरहेछ। अब त भन्छ अब सहयोग आउँछ भनेर एउटा वे बनाएर आएँ, मार्केटिङ गरेँ। सपोज म एउटा इक्जाम्पल लिन्छु, युरोप गएँ, अमेरिका गएँ, थोरै सपोर्ट आयो, तर उहाँहरूले काम हेरेपछि चाहिँ एकदम सहयोग गर्ने इच्छा राख्नुभयो कि। त्यो भिडियोहरू लगेर देखाएँ, डोर भनौँ न भिकै मागेँ मैले, प्लिज मलाई होइन माझी बस्तीलाई गएर दिनु, मलाई दिनु पर्दैन, हाम्रो फाउन्डेसनलाई पनि दिनु पर्दैन, त्यहाँको लोकल कम्युनिटी छ त्यहाँ लगेर दिनुहोस्, धेरै भने कि। तर त्यत्रो गरेर आएपछि अब नेक्स्ट मिटिङ फिक्स्ड भयो 1 महिनाको टुर गर्ने र यति प्रोजेक्टमा 2 करोड उठाउँछ भने हामी उठाउने भन्ने कुरा केही व्यक्तिहरूले इनिसिएट गर्नुभएको थियो, तर कोभिड भयो। अझै पनि म होपलेस भएको छ नि, हिजोको दिनमा नबन्दा त भएको थिएन, अब यतिको बन्यो। अब मलाई जहाँसम्म लाग्छ गभर्मेन्टले धेरै राम्रो भूमिका खेलिराख्नु भएको छ, लोकल गभर्मेन्टबाट सपोर्ट आएको छ। आफैले लगानी गर्नुभयो, सुरुवात आफैले गर्नुभयो, समन्वय गर्नुभयो, माझीहरूको उत्थानको लागि लाग्नुभयो। यहाँलाई नै आर्थिक अनियमितताको आरोप पनि लाग्यो है, किन होला यस्तो भएको? यस्तो छ, म त ढुक्क छु, फाउन्डेसनको हाम्रो यति ट्रान्सपेरेन्ट छ। समाज कल्याणमा जाँदाखेरि तपाईँ जस्तो व्यक्ति सबै जन्मियो भने नि फाउन्डेसनको काम गर्नेलाई हामी समाज कल्याण भन्ने त्यो चेक गर्ने मान्छे चाहिँदैन भन्नुभयो क्या। आजसम्म फाउन्डेसनमा भोलेन्ट्री काम गरेको छु, त्यहाँ गएर पानी खाएको छु, माझीहरूले दिनुभएको माछा खाएको छु। त्यो कुरा माझीहरूलाई पनि सोध्नुहोस्, मेरो एडमिनिस्ट्रेसन हेर्ने सबै टिमलाई सोध्नुहोस्। इभन माझी बस हाम्रो फाउन्डेसन राख्नको लागि हामीले अफिस कुनै प्राइभेट बिल्डिङ लिएर भाडा तिरेर राखेको पनि छैन, लाखौँ पैसा दिएर कोही स्टाफ राखेको पनि छैन। छ त अफिसको स्टाफहरू सबै माझी बस्ती हुनुहुन्छ, उहाँहरूलाई नै ट्रेनिङ दिएको छु र 10 जना लाग्ने एडमिनिस्ट्रेसनमा 3 जनाले काम गरिरहेछ, भोलेन्ट्री नै गरिरहेछ भनेपछि मलाई आरोप लगाउनु भयो भने म के भन्न चाहन्छु भने म बोलेर होइन कि कामले जवाब दिन चाहन्छु। अब खुसीको क्षण त माझीहरूले घर पाए, त्यो त खुसीको क्षण छँदैछ।
यो काम गर्दा सबभन्दा दुःख लागेको क्षण चाहिँ कसरी सम्झिनुहुन्छ? काम गरिरहेको छु, मेहनत नै गरिरहेको छु, तर कतिले आरो त्यो हुन्छ नि काम ढिला भयो। अब म आफै पनि कति धेरै स्टाफहरू, कति धेरै बिजनेसमा धेरै इम्प्लोइहरू मसँग डिपेन्डेन्ट हुनुहुन्छ नि त बिजनेसमा। मैले चटक्कै बिजनेस छोडेर माझी बस्ती मात्र म सोसल वर्कर भएर म समाज सेवा मात्र गर्छु भनेर लागेर हिँड्ने होइन नि। केही पार्ट म पनि कमाउँछु, कमाएर आफू पनि केही कन्ट्रिब्युसन गर्छु भनेर लागेको। मेरो उद्देश्य नै फरक छ क्या। हाम्रो टिमलाई मैले कसरी कन्भिन्स गरेको छु भने तपाईँहरू लाग्नुहोस्, मैले त यता कमाउनु पनि पर्यो, म पनि सर्भाइभ हुनु पर्यो, म पनि बाँच्नु पर्यो, मेरो यति धेरै इम्प्लोइलाई पाल्नु पनि पर्यो होइन। अनि माझी बस्तीमा म नै लागेर सोसल वर्कर पनि दिन्छ कसले होइन। त्यही भएर गाह्रो चुनौतीको त त्यो वेको त कुरै छैन। पीडा लागेको बेला त्यही भने मैले पीडामा चाहिँ अब यस्तो गर्दा पनि हामीलाई त ऋण त्यो हुन्छ नि। अब त्यो श्वेताजीले बस्ती बनाउँछु भनेर हिँडेको छ, खोइ कहिले ह्यान्डओभर गर्ने, 3 महिनामा बोल्ने हुन्छ, 1 वर्ष लाग्छ। मैले बोले अनुसार हुनै हुँदैन भनेन। कहिले पहिरो जान्छ, पहिरोतिर लाग्छन् सबै सहयोगीहरू। अनि कहिले अब कोभिडको लागि डोनेसन सबै गइसक्यो। जुन CSR फन्डको लागि व्यक्तिगत भन्दा पनि अर्गनाइजेसनलाई मार्केटिङ गर्दा नि हामीले त्यो सबै कोभिडलाई गभर्मेन्टलाई गऱ्यौँ भन्नुहुन्छ, अर्को वर्षलाई दिन्छु भन्नुहुन्छ। अनि माग्दै माग्दै बनाउन त टाइम लाग्छ, कमाउँदै गर्नलाई त टाइम लाग्छ। कमाएर फिक्स राखेर बनाएको भए त भनिनँ म बोनस लिने गरी बनाउँथ्यो होला क्या प्राइभेटमा। बनाइरहेकै हो, धेरै बिल्डिङ बोनस लिने गरी बनाएको छु प्राइभेट बिल्डिङ। तर त्यो कारणले एउटा उनीहरूलाई नै इन्कम जेनेरेटको हिसाबले, उहाँहरूलाई नै त्यो माया हुने हिसाबले सामुदायिक गरेर मैले बनाएको। त्यही भएर टाइम लाग्यो। त्यो पीडा चाहिँ लाग्छ किनभने मलाई जहाँसम्म लाग्छ है, कसैले व्यक्तिले 1-2 जनाले नराम्रो भन्दा पनि मैले त्यसलाई उपहारको रूपमा लिन्छु। पीडा भन्दा पनि एक्सेप्ट गर्छु क्या। गाली र ताली दुवै सहनु पर्यो नि। वाह मात्र त सधैँ पाउनलाई म राजा होइन, म कुनै ठुलो मान्छे होइन। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरानिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, हौ कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ टिक्छ। Made Paints. Paint the world colorful. कुन्स ब्रान्डका UPVC झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका UPVC झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। अब श्वेताश्री फाउन्डेसनको आगामी योजना होइन, माझी बस्ती त छँदैछ, अरू चाहिँ के गरिरहनु भएको छ? अलिकति एकदमै निडी, कसैलाई एकदमै गाह्रो भयो, लास्ट अवस्थामा सर्भाइभ गरिरहेछ भने त्यस्तो व्यक्तिलाई चाहिँ हेरेको छ। यो त बस्तीलाई हेऱ्यो, व्यक्तिलाई पनि हेरेको छ। फर इक्जाम्पल अब कोही किडनी ड्यामेज पेजमा पनि हेर्न सक्नुहुन्छ, बच्चाहरू, क्यान्सर पीडित बहिनीहरू, कतिजनालाई हामीले हेल्प गऱ्यौँ। अनि 2 वर्ष नै जस्तो हामी वीरगन्जको एकदमै दुःख पाएको एक बस्ती थियो, त्यहाँ गएर बच्चाहरूको हातमा के अरे लुगा त छँदै थिएन, खुट्टामा त्यस्तो जाडो बेलामा चप्पल थिएन कि,
त्यस्तो ठाउँमा पुगेँ अनि 18-20 जना बच्चा जम्मा भयो अनि मैले स्टेसनरीको सामान ह्यान्डओभर गरेको थिएँ त्यसपछि इन्सपायर भएँ अनि शीत लहर आयो लास्ट जाडोमा एकदम गाह्रो भयो भन्नुभयो र मैले केही साथी केही दिदीहरूलाई फ्रेन्डलाई रिक्वेस्ट गरेर सिरक डस्ना त्यहाँको लाउने लुगाहरू पनि पठाइदिएँ आफू गएन एक ट्रकै पठाइदिएँ अब म नजानै पर्छ भन्ने छैन यो खाना खुवाउने अभियानमा पनि मैले नामको लागि गर्दिनँ भित्रभित्र गर्ने हो मैले त्यस्तो कुराहरू मैले नआओस् नै भन्छु अनि सहयोग गरेँ कतिजनालाई खाना खुवाउने टिमहरू अभियन्ताहरूलाई पनि पर्दैन नाम लिन गर्नुहोस् एकजना ब्लाइन्ड आँखा नदेख्ने मान्छेले मलाई रोएर फोन गर्नुभयो हामीलाई घरबेटीले निकाल्नु भयो 12,000 3 महिनाको भाडा हो 4,000 तिर्ने गरेको थियो 2टा बच्चा र वाइफ छ हामी धुप बेचेर कमाउँथ्यौँ तर अब धुप बेच्ने पसल पनि छैन हाम्रो भाडा तिर्दिनु न हामी कहाँ रोडमा गएर सुत्ने भनेर एक दिन फोन गर्नुभयो मैले भोलिपल्टै सहयोग गर्थेँ त्यो किनभने मेरो कमाइ मेरो स्यालेरी खाना कटाएर नि पुग्ने कुरा थियो नि त तत्कालीन जीविकोपार्जनको लागि गर्ने नै कुरा थियो अनि अब अहिले चाहिँ कस्तो भने सहयोगी लिनलाई नै घर भएको मान्छे औँठी लागेको मान्छे टन्न गाडी र बाइक चढ्ने मान्छेहरूले पनि सहयोग लिन पछि लागिराख्नु भएको छ कि सिएलपिआईको डिएलपिआईको प्रोजेक्टहरूमा दुःख लाग्छ यदि त्यो पैसा उनीहरूले नलिदिने हो भने एउटा गरिब निडी पिपुलको घरमा जान्थ्यो क्या त्यो सहयोग भइरहेको खाइ सबै पुगेको व्यक्तिहरू पनि त्यो सहयोग लिइराख्नु भएको छ गभर्मेन्टले आई डोन्ट नो मलाई पनि एउटा बस्ती बनाउन प्रपोजल आयो सिन्धुपाल्चोकमै अनि अस्ति पहिरो जाँदाखेरि त्यो पहिरो गएको ठाउँ हो कि होइन मलाई थाहा भएन जुन बेला भयो म त्यही बेला सहयोग गरेर म वाह पाउन चाहन्न कि मैले भनेको डेप्थमा स्टडी गरौँ नजाउँ अहिले भने र स्टडी गरेँ कतिजनाको घर काठमाडौँमा पनि छ कि जसको बस्ती बनाउने अभियानको लागि प्रपोजल मबाट यो काम हुँदैन मैले यदि भोलि यस्तोको घर बनायो भने हामी अरूभन्दा किन डिफ्रेन्ट छौँ भन्दा देखिँदैन म गर्दिनँ भने सिधै मैले अलिकति जोड्न खोजेँ यहाँको सिन्धुपाल्चोक एउटा भावनात्मक नाता पनि छ होइन अस्ति घुमथाङ पहिरो त्यहाँ अझ तपाईँको भावनात्मक सम्बन्ध पनि छ होइन त्यहाँ पनि त्यस्तै के गरौँ जस्तो यहाँलाई लाग्छ किनभने म एकजना छु कति गर्ने हात हालेको काम त पुरा गरौँ न त्यसपछि फेरि नेक्स्ट भन्ने कुरा त छँदैछ धेरैजना सल्लाह लिन आउनुहुन्छ अस्ति पनि एक ठाउँबाट धेरै ठुलो टिमहरू आउनु भएको थियो माझी बस्तीको ऋण उठाउनु छ होइन उहाँहरूलाई त्यो ऋण तिर्न सक्ने बनाउनु छ एउटा अधुरो हुँदै उनीहरूलाई र म अर्को प्रोजेक्टमा जानु त राम्रो देखिँदैन बरु म तपाईँहरूलाई एउटा सल्लाहकारको रूपमा बसेर तपाईँहरू कसरी बस्ती बसाल्ने कसरी जाने घर त गिफ्ट दिनुहुन्छ अनि के खाने खिलाउने त्यो कुराको लागि चाहिँ घर मात्र बनाएर हुँदैन म बरु यो कुरा यो एक्टिभिटिज गर्छु भने सोसल वर्करको भन्दा पनि एउटा कसैको भावनाको मनको साथी बन्न सकौँ कि मलाई सोसल वर्कर मेरो नाम मैले यस्तो गरेँ भनेर म चाहन्न त्यो पीडित व्यक्तिको मुखमा हाँसो आओस् कि मैले रोएर भनेको थिएँ जबसम्म तपाईँहरूको मुखमा हाँसो देख्दिनँ नि त्यो दिनसम्म लाग्छु ऋणको कुरा गर्नुभयो होइन मिल्छ भने के ऋण छ कस्तो ऋण छ अलिकति त्यहाँको बताइदिनुहोस् न हामीले चाहिँ सहयोग नआएपछि अब लाग्यौँ बेसमेन्टसम्म सबै सर्वे गऱ्यौँ होइन अब त्यो उसम्म जगसम्म हालिसकेपछि पनि त गभर्मेन्टको पैसा त आएन अनि गभर्मेन्टलाई पनि कति कुर्ने प्राइभेटली पनि हामीले फन्ड जेनेरेट गर्न सकेनौँ आफूले मात्र गरेर प्रोजेक्ट नबन्ने भयो 10-12 करोडको प्रोजेक्ट अनि पछि चाहिँ हामीले के गर्यौँ भने भूकम्प पीडितको लागि सहुलियत लोन राष्ट्र ब्याङ्कले जुन तोकेको थियो तोक्दा चाहिँ अनि राष्ट्र ब्याङ्कले 4% 5% सहुलियत गर्दाखेरि 3-4%मा लोन पाउने भयो त्यो त हाम्रो उसले हेर्दाखेरि त त्यो उहाँहरूले पाएको फेसिलिटिज हो नि त त्यो त लिएरै गर्दाखेरि उहाँहरूले छिटो बस्ती बन्छ भनेर हामीले पब्लिक प्राइभेट पार्टनरसिप मोराइटीमा प्रोजेक्ट गरे हो र त्यो लोन छ आफै पनि लोन लिएरै घरमा लोन लिएरै लगानी गरे हो त्यो पनि लोनमै छ व्यक्तिगत पनि लोन छ माझी बस्ती पनि लोनमा छ र त्यो गरेर गर्दाखेरि चाहिँ हामीलाई के भने एक त घरको 7 वर्षको 4 लाख लोनको तिर्नु पर्यो छिटो आजै तिर्न मन छ छिटो कसैले दिइहाल्नुहुन्छ कि आइहाल्छ कि लागिरहेछौँ हामी रोकिएको छैनौँ सहयोगीहरूलाई गरिरहेछौँ मागिरहेछौँ हेल्प गरिदिनुहोस् हामी ऋणमुक्त हुन चाहन्छौँ कुरा अलिकति माझी बस्तीमा जो बस्या छ ऊ पनि ऋणमा छ फाउन्डेसन पनि ऋणमा छ भन्नु खोज्नु भएको फाउन्डेसन होइन म व्यक्तिमा छु व्यक्तिगत लोन लिएर मैले उहाँलाई सपोर्ट गरेको छु व्यक्तिगत त गरेकै छु अझ लोन लिएको पैसा पनि ब्याज तिरेर दिइरहेको छु
तर पनि बनिरहेको छैन प्रोजेक्ट। यो त अलि पीडाकै कुरा भएन? र अर्को कुरा यस्तो पेन्डेमिक टाइममा पनि यस ब्याङ्कले इन्स्टलमेन्ट तिर्नुपर्छ। एउटा भर्खरै आएको को त्यो बिएमहरू चेन्ज भइरहन्छ नि त। अनि माझीहरूलाई त अब हामीले राखेको छौँ काम गर्न, बाइकमा तेल हाल्नुपर्छ, 1 घन्टा लाएर ड्राइभ गरेर त्यो डाँडामा पुगेर, अनि दिनभरि ब्याङ्कमा बस्दा नि ब्याङ्कको काम नहुने, अनि अलिअलि 19-20लाई पनि म ग्यारेन्टी बस्दा पनि नदिने, त्यस्तो शास्तिहरूको कुरा गऱ्यो भने त रुन मन लाग्छ। किन ट्रस्ट नगरिदिएको, कहाँ भाग्छौँ होइन? माझी बस्तीहरूले त केही नभएको व्यक्तिहरूले सबैको घरमा लाल पूर्जा पाउँदै हुनुहुन्छ नि त। अनि कति किता काट गर्दाखेरि 19-20 पुग्दैन, कतिकोहरू विदेशमा हुनुहुन्छ, साइन गर्न पाउनुहुन्न, कति त बाध्यताले विदेशमै आफ्नो पसिना बगाइराख्नु भएको छ नि त्यो माझीको टिमको बच्चाहरू, उहाँहरू आउन पाउनुहुन्न होइन। मैले भन्न खोजेँ कस्तो भने घर गिफ्ट पायो भने एकछिन रमाइलो हो क्या, आफै पसिना बगाएर बनायो भने त्यो त सधैँ माया हुन्छ नि, केयरिङ हुन्छ नि त। आफ्नो भने आफूले जन्माएको बच्चा हो नि त, त्यस्तो लाग्छ। किन यस्तो भयो जस्तो लाग्छ? अब यहाँले नै भन्नुभयो नि म आफै बस्दा पनि पत्याउँदैन, किन यस्तो? यो राज्य सञ्चालकहरूको कमजोरी हो जस्तो लाग्छ कि अलिकति चेतनाको कम हो जस्तो लाग्छ? के लाग्छ यहाँलाई? फाइल अड्काउने, अब बोर्डमा गएको छ, सेलेक्ट गरेको छु, तपाईँहरूकै डकुमेन्टले रोकिया छ भन्ने, फाइललाई मुनि हालिदिने। मलाई धेरै सपोर्ट गर्नुभएको छ डिएलपिआईको सन्तोष सरले। एनआरएको माथिबाट त बजेट फन्ड ओके हुन्छ होइन, सिओले अप्रुभ गर्नुहुन्छ, त्यो जाँदा पनि ट्याक्स क्लियर भएर जाँदाखेरि लिँदाखेरि कम हुन्छ। अनि किन कम हुन्छ म प्रेस गर्छु, यो पैसा त्यहाँ पाउनै पर्छ कि अर्को बजेट आउनुपर्छ, यो बराबरको काटिन्छ कहाँ ट्याक्स भनेर मैले भित्र फाइट गरेको कुराहरू त देखिँदैन यहाँ। धेरै स्ट्रगल गरेको छु र त्यहाँसम्म पुग्दाखेरि गभर्मेन्टको मैले भन्नै पर्छ सिस्टमेटिक छैन, कुनै हालतमा पनि छैन। नत्र भने सबैले 4 लाख पाउनुहुन्छ भनिसकेपछि कुन ठुलो कुरा हो त्यो डिस्ट्रिब्युट गर्न? पाउने मान्छेले त पाउनु पऱ्यो नि। उहाँले घर बनाएर उहाँहरू के सधैँ छाप्रोमै बस्न चाहनुहुन्छ र? छत हालिसक्यो, छत हालेपछि फाइनल पेमेन्ट दिन्छु भन्नुहुन्छ, अनि त्यही पेमेन्ट दिन नि किन त्यहाँ केयरकार गर्नुहुन्छ? भनिहालेँ नि, मलाई चिनेर त गाह्रो भयो भने, लोकल गभर्मेन्ट र कम्युनिटी त्यति स्ट्रङ हुँदा त टाइम लाग्यो भने अरू इन्डिभिजुअल व्यक्तिले 7 लाखमा घर बन्छ। इमेजिन गर्नु 7 लाखमा कस्तो घर बन्छ? अनि उहाँहरूले दिएको 3 लाखले हामीले 7 लाखको डिजाइन गऱ्यौँ, बन्यो 15 लाखको पुग्छ होला भन्दा, तर गभर्मेन्टले 3 लाख दिएर 3 लाखमा कस्तो घर बन्छ भन्नु न? अहिले जग्गा खन्न र मिलाउन जग्गा हाल्न पनि पुग्दैन, अनि अरू त ऊ पनि त लोनमा जान्छ नि। छिटो गएर छिटो बन्ने वेमा, सर्ट वेमा जानु पर्यो कि कार्यविधि त्यसरी बन्छ। त्योबाट सिकेर त्यसरी मैले सिकाउनु मिल्दैन, मैले भन्न मिल्दैन, तर प्राइभेटको हिसाबले हेर्ने हो भने गभर्मेन्टमा मैले खोट लाउने व्यक्तिहरू हुनुहुन्न, तर एकजना मात्र लिडर पढेको भएर हुँदैन। एकजना लिडरले मात्र त्यहाँ सिस्टम ल्याउँछ, तलको मान्छे त्यो नटेरेसी के गर्ने? टिम चाहिन्छ, टिम कम्युनिटी सबै आफ्नै लिड गर्ने हुनु पर्यो, अनि प्रोजेक्ट चल्छ। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरानिको पेपर इन्डस्ट्रिज को एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो, त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ टिक्छ। Made to paints. Paint the world colorful.
कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आँखिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। ठिक छ, यो पीडा छँदैछ। म अलिकति यहाँको व्यक्तिगत अनुभव, हजुर, कलाकारितामा हुनुहुन्थ्यो, हुनुहुन्छ पनि, एकाएक समाजसेवामा लाग्नुभयो होइन, यो बिचमा भिन्नता चाहिँ के पाउनुभयो? अलिकति यहाँको व्यक्तिगत अनुभव सुनौ न। कलाकारितामा आफ्नो व्यवसाय कलाकारितामा नि धेरै दुःख छ। म सबैलाई एकदमै रेस्पेक्ट गर्छु जसले 100 मुभी गर्नुभएको छ। त्यहाँभित्र क्यामेराभित्र गर्दाखेरिको एक्सन, न दिनमा सुत्न के खान पाउँछ, न रातमा सुत्न पाउँछ, डे नाइट सिफ्ट सुटिङ, न खानेको ठेगान हुन्छ न सुत्नेको ठेगान हुन्छ कलाकार भइसकेपछि होइन। अब सुटिङ सेटमा पुगेपछि स्ट्यान्ड बाई बस्नु पर्यो, अरू काममा ध्यान दिन मिलेन। र यसरी काम गरेर धेरै स्टारहरूले, अग्रजहरूले यहाँसम्म आउनु भएको छ नि, अनि हामी स्टारलाई हेरेर रमाउँछौँ, त्यो त्यत्तिकै होइन क्या, सजिलो छैन। हाम्रो स्क्रिनमा आउँदा हामीलाई रिलिभ हुन्छ आफूलाई हेरेर, अनि हामी स्टिल हेरिरहेको छौँ, हाम्रो काम कमजोरी हेरिरहेको हुन्छौँ, तर त्यहाँ हाम्रो वरिपरि दर्शक रुँदा हाँस्दा आफूलाई राखेर त्यो फिल गर्दा चाहिँ आनन्द लाग्छ क्या। कसैको लाइफलाई बोल्न पाएँ, कसैको लाइफको इमोसन्सलाई प्रेजेन्ट गर्न पाएँ जस्तो लाग्छ। र कम्पेयरै गर्न मिल्दैन। फिल्म इन्डस्ट्री पनि एउटा पार्ट हो। र अर्को कुरा सोसल वर्क चाहिँ हेर्दाखेरि भिन्नता धेरै छ, कम्पेयर गर्न मिल्दैन। जो कोहीले सोसल वर्कर बन्छु भनेर हुने होइन नि, सबै बन्नुपर्ने होइन र सबैले गर्न कोसिसै गर्नुभएको छ नि। तर कलाकार सोसल वर्कर बन्न चाहिँ ठुलै मन चाहिन्छ। आफैले कोसिस गर्नुपर्छ, आफैले ट्राई गर्नुपर्छ। कसैले आफै हो पहिला हो, अनि अरूले सहयोग गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ जस्तो लाग्छ। अब यहाँ जस्तै कोही सामाजिक क्षेत्रमा काम गर्छु भन्ने मान्छेलाई यहाँको सन्देश चाहिँ के हुन्छ? अलवेज नै कसैलाई यो भावना आओस्, म जस्तै धेरैजना जन्मियो, धेरै बस्ती बनोस्, गरिब भन्ने वर्डै जाओस्, पिछडिएको बस्ती भनेर सुन्न नपरोस्, चेपाङ, यो मुसर भन्ने नामहरू सुन्न नपरोस्, त्यो एउटा अलग त्यो लोकेटेड नगरिदियोस्। उनीहरू पनि हामी जस्तै हो होइन। जातीय वर्ग यस्तो छुट्याएर जुन अहिले कास्टको कुराहरू लिएर छुट्याउनुहुन्छ, नछुट्याउनुहोस्। सबैजना हामी इक्वली धनी हो क्या। कोही पनि हाम्रो पुर्खाहरू धनी भएर आएको होइन नि, सबैजना कृषक नै हो। 80% त कृषि नै गरेर आएको हो होइन। हामी किसानकै बच्चाहरू हो। आज हामी बिजनेसम्यान भएर आएको छौँ, स्टेजमा यसरी हिँड्छौँ, कलाकार भएको छौँ भने हाम्रो ब्याकग्राउन्ड त त्यही हो। त्यही भएर उहाँहरू पनि यो ठाउँमा आउनुहुन्छ कि, त्यही भएर हामी सबै मिलेर सहयोग गरौँ, सबै अरू पनि जन्मियोस्। यहाँले जस्तै काम गर्ने मान्छेलाई प्रोत्साहन गर्न राज्यको तर्फबाट चाहिँ के हुन्छ भन्ने सुझाव हुन्छ यहाँको? के गर्नुपर्छ राज्यले भने? गभर्मेन्टले चाह्यो भने सबै कुरा हुन्छ कि। किन काम त्यो सोचेको जस्तो हुन सकिरहेको छैन? पहिला भन्थ्यो हामी स्टेबल गभर्मेन्ट भएन, अनि त्यही भएर अब एउटा बल्ल बल्ल पोस्टमा आएँ, मैले त यहाँ सपोज यहाँ छु भने म यहाँ काम गर्न आएँ भने सबैलाई एउटा माहौल बनाउन, चिन्न, कामको प्रक्रिया बुझ्न टाइम लाग्छ नि। जब पुगेर क्रिएटिभ काम निकालेर अब एक्सप्लोर गर्ने बेला हुन्छ अनि चेन्ज हुन्छ क्या, हटाइन्छ भनेपछि स्टेबल गभर्मेन्ट मात्र भएर हुन्न, सबै काम गर्ने पदाधिकारीहरू पनि स्टेबलै हुनुपर्छ। र गर्ने व्यक्तिलाई यदि राम्रो काम गरिराखेको छ, त्यो काम हामी हो नि त उपभोक्ता, हामी जनता, हामी दर्शक हो नि त त्यो पाउने। उहाँहरूलाई चाहिँ लाइक उहाँहरूले चुज गरेको व्यक्ति पुगिन्छ भने, उहाँहरूको काम मन परिरहेछ भने चाहिँ नहटाइयोस् क्या। म पार्टीगत हिसाबले कोहीसँग पनि मेरो ऊ छैन, नजिक छैन। म सबैलाई उत्तिकै सम्मान, उत्तिकै रेस्पेक्ट गर्छु, छैन। हामी गभर्मेन्टसँगै मिलेर बस्ती बनाइरहेछौँ नि होइन। एनआरएको सपोर्टले चाहिँ गभर्मेन्ट छ त्यहाँ अलरेडी देयर होइन। तर भन्न खोजेको गभर्मेन्टको रोल यो सोसाइटीलाई हामी एउटा व्यक्तिले गर्दाखेरि यहाँहरूले उ गर्नुहुन्छ भने मेन भूमिका गभर्मेन्टकै हो नि, त्यो जस्तो लाग्छ। अन्त्यमा अब यहाँलाई भन्न मन लागेको, मैले उठाउन भुलेको केही छ भने? माझी बस्तीमा सहयोगकै कारणले गर्दा हामी भनेको टाइममा काम सकाउन सकेका छैनौँ। जतिले सहयोग गरिदिनु भएको छ मनदेखि जोडेर आउनु भएको हो क्या। कतिले त अनएक्सपेक्टेड फाउन्डेसनमा
बत्ती यस्तो भनेर पैसा पठाउनुहुन्छ र अनि पछि मेसेज फोटो पनि नहालिदिनुहोस् भन्नुहुन्छ। 10,000 15,000 पनि त्यसरी सहयोग गर्नेहरू छ जो एउटा देखेर र कतिले आएर मलाई भेट्नै आएर तपाईँले यति राम्रो काम गरेर हामीसँग धेरै पैसा छैन भनेर 500,000 पनि फाउन्डेसनलाई दिएर जानुहुन्छ कि त्यहाँ मेरो टिमले रिसिभ गरेर त्यहाँ पुरा भन्न खोज्दा यो बस्तीलाई राम्रोसँग सघाउँ र यहाँहरूले सहयोग गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। अझै पनि हाम्रो बस्ती बनेको छैन, अझै पनि सहयोग गरिदिनुहोस् हामीलाई। गभर्मेन्ट, लोकल गभर्मेन्ट, स्पेसली ब्याङ्क होइन, ब्याङ्कबाटै लिएको पैसा युज गरे हो, ब्याङ्कले पाएको फेसिलिटिज युज गरे हो। सो ब्याङ्कले पनि हामीलाई बुझिदियोस् कतिवटा स्टेजमा, जस्तो अहिले पेन्डेमिक अवस्थामा बुझिदियोस्, यहीँबाट पनि त्यो कुराहरू जाओस्। हामीले लक्ष्मी ब्याङ्कबाटै यो भूकम्प पीडितको जुन सहुलियतले लोन लिएर काम गरिरहेछौँ, लक्ष्मी ब्याङ्कले पनि बुझिदियो हुन्थ्यो। यही हो मेरो रिक्वेस्ट। अनि सबैलाई हृदयदेखि धन्यवाद। अब पेन्डेमिक टाइममा छौँ, हामी अझै पनि हिम्मत हारेका छैनौँ। सबैको लाइफमा अप्स एन्ड डाउन आउँछ र अहिले यो काम गर्न नपाएर आत्तिने पनि होइन, फेरि राइट टाइम आउँछ। सबैलाई यही हो। अनि शुभ दीपावली, सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई पनि समय दिनुभयो, यहाँलाई पनि धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो आफ्नै रकम लगानी गरेर समाजसेवामा लाग्नुभएका र ऋणी पनि बनेर माझी बस्ती उत्थानमा लाग्नुभएका एकजना व्यक्तित्व। उहाँसँगको यो संवाद कस्तो लाग्यो, प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।